कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईँहरूलाई अकबरे खुर्सानीको एकदमै हल्किएको बिरुवा के कति कारणले यसरी हल्कियो भन्ने विषयमा म तपाईँलाई जानकारी गराउन लागिरहेको छु। एकदमै सप्रिएको अवस्था छ, यो चाहिँ ठ्याक्कै आजको दिनबाट 80 दिन भएको छ, बिउ राखेको 80 दिन भएको छ। यसमा चाहिँ राम्ररी खनजोत गरेर गोबर मल प्रयोग गरिएको हो, खास यसमा रासायनिक तत्त्वहरू केही पनि प्रयोग भएको छैन, मात्रै गोबर मलको प्रयोग गरिएको छ। र ठ्याक्कै 80 दिनमा चाहिँ एकदमै निरोगी बिरुवा यतिखेर तयारी अवस्थामा रहेको छ। तर एकदमै निरोगी भनिराख्दाखेरि एउटा यसमा चाहिँ सामान्य रूपमा भाइरसको समस्या हामी देख्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यो भाइरसको कारण अलिकता समस्या देखिएको छ। यसमा चाहिँ इमिडाक्लोप्राइड चाहिँ प्रयोग गर्न सकेको खण्डमा भन्दा नि प्रयोग गर्नै पर्छ। इमिडाक्लोप्राइड चाहिँ प्रयोग गरियो, स्प्रे गरियो भने 16 लिटरमा चाहिँ 32 ml प्रयोग गर्दाखेरि एकदम भिज्ने गरी प्रयोग गर्दाखेरि चाहिँ यसमा राम्रै प्रभाव परेको हामीले अनुभव छ हामीलाई भनौँ प्रयोग गर्दाखेरि। र कहीँ कतै यसले नछोएको अवस्थामा चाहिँ पटक पटक प्रयोग गर्नुपर्ने हुन्छ। र अब पछिल्लो समयमा चाहिँ अलिकता कम काम गरेको हो कि भनेको जस्तो पनि हामीलाई आभास भएको छ, तर हामीले एकदमै ध्यान दिएर प्रयोग गरिरहेका छौँ। भोलिका दिनमा चाहिँ यसले काम नगरेको खण्डमा अरू कुन विषादी चाहिँ प्रयोग गर्दाखेरि कन्ट्रोलमा आउँछ यो विषयमा पनि हामी तपाईँलाई जानकारी गराउँछौँ। र एकदमै हल्किएको अवस्था भनेको चाहिँ गोबर मलको कारणले हो, यसलाई खासै छोपिएको पनि छैन। हामीले चाहिँ बिरुवामा सुक्खा नलागोस् भन्ने हिसाबमा सामान्य चिसो राखेका छौँ यसमा, र चर्को घाममा पनि र घाममा पनि चाहिँ नछोप्ने र पानी पर्दा मात्रै छोप्ने गरिएको कारणले गर्दाखेरि चाहिँ अझ धेरै अग्लो हुन्थ्यो होला सायद। यतिकोमा टरेको छ, तपाईँले देख्न सक्नुहुन्छ, यहाँ म तपाईँलाई देखाउँछु। यो माटो पनि खासै हामीले चिसो चाहिँ पर्याप्त नराखेको कारणले गर्दाखेरि खासै चिसो छैन, तपाईँले देख्न सक्नुहुन्छ, सामान्य बिरुवालाई पुग्ने चिसो मात्रै रहेको अवस्था छ। त्यही भएर हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ घाम लाग्दाखेरि नछोप्ने, पानी पर्दा छोप्ने र बिरुवालाई पुग्नेभन्दा बढी चिसो प्रयोग नगर्ने, सिँचाइ नगर्ने र झारपातहरू आउन नदिएको खण्डमा यति राम्रो स्वस्थ तन्दुरुस्त खालको चाहिँ बिरुवा हामीले अकबरेको बिरुवा चाहिँ यसरी तयार गर्न सकिन्छ। यो दृश्य मैले तपाईँलाई प्रस्तुत गरेँ।